यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ अध्यक्ष हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका। शिक्षा र अनुभव दुवैले त्यो ल्याकत पनि राख्नुहुन्छ उहाँ। त्यसकारण म उहाँसँग आज ताजा नेपालको पछिल्लो राजनीतिक अवस्था, यसले दिन खोजेको सन्देश, आन्तरिक राजनीति र कतिपय परराष्ट्रसँग पनि सम्बन्धित हुन सक्ने विषयलाई ध्यानमा राख्दै केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले म आज उहाँसँग प्रस्तुत हुनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। डाक्टर साहब, म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नेपालीहरूमाझ विगत लामो समयदेखि के भनिँदै थियो भने नेपालमा जति पनि परिवर्तनहरू भए, संविधानहरू जति पनि बने, त्यो नागरिकका तर्फबाट बनाइएको थिएन। त्यसकारण त्यो 70-80 वर्षदेखिको नेपाली जनको चाहना संविधान सभा मार्फत संविधान जारी, त्यसो हुँदाखेरि जनभावना त्यो मुखरित हुन्छ र त्यसले एउटा दीर्घकालमा सकारात्मक असर गर्छ र नेपाली जनको भावनाको प्रतिनिधित्व हुन्छ भन्ने त्यसरी अर्थ लगाइन्थ्यो। यो परिवर्तन एक ढङ्गको भयो। तर यहाँ आइपुग्दा 62-63 देखि 77 सालमा आइपुग्दा झन्डै यो 15 वर्ष भयो। यतिखेर देशव्यापी नागरिकका स्तरबाट प्रदर्शनहरू भएका छन्। त्यो प्रदर्शनले दुई नारालाई महत्त्वका साथ उठान गरेको छ। अरू जनजीविका पक्ष छँदैछन् दुई महत्त्वपूर्ण नारा। एक, हिन्दू राष्ट्र पुनर्स्थापित गर। अर्को, राज संस्थाको उपस्थितिलाई नाराको रूपमा अगाडि सारेको छ। यो हेर्दाखेरि संविधानलाई चुनौती दिने काम नागरिकको तर्फबाट भएको छ। अब हुँदा हुँदा तपाईहरू एउटा वैधानिक पार्टी निर्वाचन आयोगमा दर्ता भएको राष्ट्रिय प्रजातन्त्र पार्टी यही नारा लिएर हिँड्न थाल्यो र अब देशव्यापी जसरी प्रदर्शनहरू भइरहेको छ, राप्रपा पनि त्यो तयारीमा छ। विभिन्न ठाउँमा प्रदर्शनहरू राप्रपा तर्फबाट प्रारम्भ भइसकेको छ। यसलाई यो उपलब्धि ठान्नेहरूले स्वाभाविक पनि ठानेका छैनन्। कतिपय यो डिजाइन षड्यन्त्र अन्तर्गत हेर्छन् र यो राज संस्था पुनर्स्थापना र देशले, कुनै एउटा राष्ट्रले धर्मलाई बोकेर हिँड्नु चाहिँ गलत र प्रतिगमन भन्ने यो ढङ्गले जिकिर गरिएको छ। तपाईसँग मैले किन यो विषय उठान गरेको भने तपाईँ अनुभवले पनि खारिएको हुनुहुन्छ। जुन विषय प्रश्न उठेको छ, तपाईँहरू झन्डै चौथो देशको ठुलो राजनीतिक दल हो यो देशको, शिक्षाले पनि तपाईँ त्यो हैसियत राख्नुहुन्छ। त्यसकारण यो विषयलाई कसरी हेर्नुहुन्छ, मैले यहीँबाट सुरु गरेँ, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। डाक्टर साहब, थ्याङ्क यू। एउटा यो संविधानको विपरीत भन्ने कुरा चाहिँ यो गलत हो। यसमा हामी स्पष्ट हुनुपर्छ। किनभने हामीहरूले यो संविधानमा जुन रहेका यी दफाहरू छन्, नेपालको पहिचान, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्रको पहिचान नेपालको हुनुपर्छ भन्ने हाम्रो भाग हो। र नेपालमा राज संस्था शासन गर्ने जनताले हो, देशका मालिक जनता हुन्। तर नेपालमा राज संस्था चाहिँ एउटा परम्पराको निरन्तरतालाई कायम गर्ने भन्नुहोस् न, निरन्तरताको परिवेशमा राज संस्थालाई, आजको नेपालको परिवेशमा हामीले यसलाई संवैधानिक राज संस्थाको उपयोगिता छ। नेपालको राष्ट्रिय एकता, नेपालको पहिचान, भारत र चीनको बिचमा बसेको राष्ट्र, यसको लागि पनि राज संस्था अहिले आवश्यक छ भनेर हामीले यो माग राखेका हौँ। र यो माग राखेर यसमा संविधानमा परिवर्तन गर्नुपर्छ भन्नु चाहिँ यो संविधानको विपरीत होइन। संविधानले त्यो छुट पनि दिएको छ।
जनतालाई अथवा आफूलाई चित्त नबुझेका कुराहरूमा यो परिवर्तन हुनु पर्यो भनेर त माग गर्न त पाइन्छ नि। यो संविधान आइसकेपछि पनि आएको केही दिनमै पनि परिवर्तन भइसकेको छ। त्यसकारण यो परिवर्तन हुनुपर्छ भन्ने हाम्रो धारणा हो, माग हो र यसलाई संविधान विरोधी भन्नु मिल्दैन नम्बर 1। र यसलाई चाहिँ तपाईँको अब उनीहरूले अरूले जे भन्छन् त्यो आफ्नो ठाउँमा छ। अब दोस्रो कुरा तपाईँको अहिले किन आयो, अहिले यसरी किन आयो भन्ने जुन तपाईँको कुरा भन्नुभएको छ, हेर्नुहोस् यसमा चाहिँ दुईवटा छ, दुईवटा पक्ष मैले देखाएको छु। के बताइदिनु त? दुईवटा पक्षमा के छ भने यसमा सम्बन्ध एउटा त राजा, पूर्व राजाको अभिव्यक्ति र व्यवहार एउटा पक्ष छ। अर्को पक्ष छ यो अहिलेको आफूलाई अग्रगामी भन्ने शक्ति भनेर जसलाई भन्छन् नि उनीहरू, आफूलाई ठुलो अग्रगामी भनेर भन्छन् नि, यिनीहरूको अभिव्यक्ति र व्यवहार, यो दुईटाको बिचमा जनताले दान्ने मौका पाएछन्। अहिले जनताले निर्णय गर्ने मौका पाएछन्। यो जब राजाले आफ्नो गद्दी छोडिबक्स्यो, त्यो बेलामा पूर्व राजाले छोडिबक्स्दाखेरि त्योभन्दा अगाडिका कुराहरूमा हामीले पनि त्यो बेलामा गरेका कुराहरू बेठिक थिए भनेर हामीले पनि भनेको थियौँ। हामीले पनि आलोचना गरे हो, त्यो बेलामा राजा कदमले आलोचना गरे हो। तरिकाले भएन है, किनभने राजनीतिक पार्टीहरूलाई नि ठाउँ दिएर जानुपर्छ, आफूमै एउटा संवैधानिक रूपमै हुनुपर्छ, संविधानभित्रै भए पनि त्यसलाई एउटा सीमाभित्र राखौँ भनेर हामीहरू धेरैले भने पनि हो। खैर त्यो आफ्नो ठाउँमा छ। त्यसपछि के भयो त भने राजाले जब सिंहदरबार छोड्ने बेला आयो र मलाई एउटा चाहिँ अचम्मै पनि लागेको छ। मैले राजदरबार सरी सिंहदरबार होइन, राजदरबार। संसारको इतिहासमा मलाई लाग्छ कहीँ पनि यस्तो छैन जहाँ कि भइरहेको राजाले दरबार छोड्दाखेरि पत्रकार सम्मेलन गरेर दरबार छोडेर ल मैले तपाईँहरूलाई जिम्मा लगाइदिएको छु, म गएँ भनेर जङ्गल गएको चाहिँ र आफ्नै देशमा, आफ्नै देशभित्र निरन्तर आफ्नै देशभित्र बस्ने, आफूसित त्यो बेलामा भएको शक्तिलाई त्यसलाई प्रयोग नगरिकन पत्रकार सम्मेलन गरेर, विधिपूर्वक पत्रकार सम्मेलन गरेर मैले तपाईँहरूलाई फिर्ता दिएको छु, ल नासो राख्नुहोस्, ल चलाउनुहोस् भनेर जाने। मलाई लाग्छ नेपालको इतिहास त छोडिदिनुहोस् कि कुनै संसारको इतिहासमा कुनै राज संस्थाले यसरी गएको जस्तो मलाई लाग्दैन। यो एउटा अभूतपूर्वै कुरा थियो, साँच्चैकै एउटा चाहिँ विशेषता अभूतपूर्व कुरा थियो। त्यसरी राजा गइसकेपछि राजाले नागार्जुनमा बसेर राजाले नेपाल छोडे त अरू राज संस्थाहरू जस्तो पहिले अरू देशहरू छोडेर जान्छन्। इरानकाले गए, इजिप्टकाले गए, अफगानिस्तानकाले गएनन्। बरु आफ्नै देशको नागार्जुनको डाँडामा बसेर 12, 13, 14 वर्षसम्म बसेर पनि कुनै दिन पनि जहिले पनि के बोलेको छ त भनेर भन्दाखेरि नेपाली जनताको हित होस्, नेपालको राष्ट्रियताको हित होस्, नेपालको सरकारले संविधान बमोजिम काम गरोस्, नेपाली जनताको आकाङ्क्षालाई लिएर हिँडोस्, म एउटा सामान्य नागरिक हुँ, मेरो जुन किसिमले उपयोग गर्न सकिन्छ त्यसको लागि म तयार छु, म केही भन्दिनँ। तर सरकारले चाहिँ नेपाली जनतालाई चित्त बुझाएर नेपालको राष्ट्रियता, नेपालको स्वतन्त्रता, नेपालको अखण्डतालाई बचाएर नेपाल सरकारले नयाँ व्यवस्थाले कायम गरोस् भनेर त्योभन्दा प्रथा त केही भने छैन। उहाँले न राजनीतिमा लाग्नु भएको छ, न अरू केही कुरा गरेका छ। सामान्य तरिकाले पत्रकार सम्मेलन गरेर राजगद्दी छोडेर जङ्गलमा गएर बसेर 14-15 वर्षसम्म खालि नेपालीहरूको हित होस् भनेर बोलेको भएको त केही हामीले सुनेको छैन। त्यो म भन्दैछु। त्यसैले यो एउटा पक्ष छ। यसले गर्दाखेरि एउटा सकारात्मक राज संस्थाले, वास्तवमा राज संस्थाले नेपालको पहिचानलाई कायम गर्न, नेपाली जनताको हितको लागि, नेपाली राष्ट्रियताको संरक्षण गर्नको लागि राज संस्थाले काम गरेको रहेछ, गर्दो रहेछ भन्ने नेपाली जनताको मनमा परेको छ। हेर्नुहोस्, नम्बर 1 त्यो भेरी पोजिटिभ फ्याक्टर हो। नम्बर 2 त्यसपछिका आएका जुन सरकारहरूले अहिले उहाँहरूले जुन 7, 8, 9 वर्ष संविधान बनाउँदै लाग्नुभयो, आएर अहिले 2.5-3 वर्षमा जब 5 वर्षको म्यान्डेट लिएर आएको भनेको सरकारले के गर्यो त अहिलेको अवस्थामा भनेर भन्दाखेरि वास्तवमा एउटा राजा होइन, दर्जनौँ छोटे राजाहरू निस्किया छन् र देशमा भ्रष्टाचार यति बढेर गएको छ कि ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत नेपालको प्रधानमन्त्री त्यसलाई संरक्षण गर्न लाग्नु भएको छ भनेर त्योभन्दा लज्जास्पद नेपालीहरूको लागि के हुनसक्छ त? देश लथालिङ्ग छ, भनेको पैसा खर्च गर्न सक्दैनन्, एकातिर पैसाको अभाव छ, अर्कोतिर भएको पैसा खर्च गर्न सक्दैनन्, मान्छेहरूलाई लगानी गर्ने ठाउँको अभाव छ, रोजगारी नपाएर हजारौँ मान्छे बाहिर गइरहेका छन्, लाखौँ मान्छे बाहिर गइरहेका छन् भने अराजकता र अव्यवस्था यसरी बढेर गएको छ। र सत्तामा बस्नेहरू र सत्ता बाहिरका पनि
नेपाली जनताको हितको लागि भन्दा चाहिँ खालि मेरो भाग कति हो, मैले कहाँ कति पाउने भन्दाखेरि एक किसिमले लुछा चोडीमा बसिया छ भने यो नकारात्मक सन्देश त गयो नि त। भन्दाखेरि के पायौँ त हामीले, के आयो त यो देशमा, जसले गर्दा यो देशै अब एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ खेल केन्द्र क्रीडास्थल जस्तो हुन लागिसक्यो। आर्थिक अवस्था बेहाल भएर गएको छ। लाखौँ मान्छे काम नपाएर बाहिर गएका छन्। नेपाली भनेर नेपाली पासपोर्ट लिएर जानुको लागि लाजुने स्थिति आएको छ। नेपालको इज्जत अन्तर्राष्ट्रिय तपाईँको जगतमा चाहिँ हामी एउटा बास्केट केस टोकरी मागेर हिँड्ने जस्तो मगन्तीको रूपमा देखिन लाग्छौँ भने यसैको लागि हो त? यही हो त अग्रगमन भनेको? के भ्रष्टाचार अग्रगमन हो? के भागबण्ड अग्रगमन हो? कि आफ्नो मान्छे मात्रै राख्नु अग्रगमन हो? कि परिवारवाद अग्रगमन हो? कि नातावाद कृपावाद अग्रगमन हो? यो कुरा नेपाली जनताले सोचिसकेका छन्। त्यसैले के भने नेपालमा यो जुन एजेन्डा हामीले उठाएका छौँ कि नेपालको पहिचान सर्वधर्म समभाव सनातन पहिचान चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर नेपालमा राज संस्था चाहिँ एउटा निष्पक्ष नैतिक बलको रूपमा शासन गर्ने होइन, नैतिक बलको रूपमा हुनुपर्छ भन्ने जुन भावना छ त्यो नेपाली जनतामा व्यापक रूपमा बढेर गएको छ। र त्यसैको अभिव्यक्तिको रूपमा चाहिँ अहिले यो नागरिक समाजको तर्फबाट जुन भइरहेको छ, नागरिक समाजका थुप्रै साथीहरू लाग्नु भएको छ त्यहाँ, उहाँले जुन गर्नुभएको छ त्यसले एउटा मोमेन्टम लिएको छ। जनताको छोयो, जनताको मनमा छोयो के तपाईँको उक्सिएर बसेको थियो, असन्तोष भएर बसेको थियो, किन यस्तो भइरहेछ भनेर बसेको थियो, त्यसलाई अहिले चाहिँ यो कुराले छोएर त्यसैले जनता युवाहरू उत्रेका छन्। बुढाहरू होइनन् तपाईँ, पुराना होइनन्, नयाँ पिँढी उत्रेको छ कि तिमीहरूले हामीलाई धोका दियौ, यो राष्ट्रलाई खाल्टामा हाल्न थाल्यौ, नेपालको अस्तित्वलाई तिमीहरूले चुनौती दियौ र आफ्नो झगडाको लागि। हेर्नुहोस् त अहिले टेलिभिजनमा अथवा रेडियोमा छापामा हेर्नुहोस् त कि नेपालीको समस्याको कुनै छलफलबाद देख्नुहुन्छ? एउटा नेताले कसरी चिया खायो, अर्कोले के गाली गर्यो, अर्कोले के गाली गर्यो, अर्कोले के भन्यो, अर्कोले कसरी जुङ्गा समात्यो, बस यो तपाईँको चाहिँ एउटा चाहिँ नाटक गरेर नेपालीहरूलाई को जुन शोषण भइरहेको छ त्यसको विरुद्धमा अब हामीले चाहिँ एउटा हाम्रो निरन्तरतासहितको गतिशीलता भनेर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ कि एउटा राष्ट्र भनेको केही कुराहरू सकारात्मक पक्षहरूको निरन्तरता पनि हुनु पर्यो र 21औं शताब्दीलाई चाहिने गतिशीलता भनेको जनताको शासन, गतिशीलता भनेको प्रविधि, पुँजी, इन्टरप्रिन्योरसिप, त्यसलाई जोड्न सक्ने क्षमता, सुशासनको क्षमता, त्यो गतिशीलतालाई पनि लिएर जाने शक्ति नेपालमा चाहियो भन्ने चाहिँ जुन अहिले आवाज छ त्यसैको परिवेशमा यो आवाज उठेको। यसलाई हामीले भनेको छौँ निरन्तरतासहितको गतिशीलता। यही निरन्तरतासहितको गतिशीलताको प्रतिबिम्ब हो। डाक्टर साहब, म दुई विषय यसमा तपाईँले दिएको जवाफ अन्तर्गत म थप जिज्ञासा राखेँ। राजालाई, राज संस्थालाई नेपालको सन्दर्भमा र मैले त्यो बेलायतसँग दाँच्न खोजे होइन, प्रतिगमनको अर्थमा लिइन्छ नेपालमा। 1 नम्बर 2, बागमतीमा धेरै पानी बगिसक्यो, यो तागतले आर्जन गर्ने चिज हो राजनीति। त्यसकारण राजा नेपालमा बस्नुको अर्थ तत्कालीन राजनीतिक तागतको कृपाले उहाँलाई त्यो अवसर प्राप्त भएको। अरू कदम पनि तत्कालीन शासक पक्षले चाल्न सक्थ्यो, अहिले पनि चाल्न सक्छ। जुन अहिले गतिविधि भइरहेको छ राजाको नाममा, यसले त्यो राज संस्था झन् अप्ठ्यारोमा जो सम्भावना थियो झन् अप्ठ्यारो स्थितिमा पदार्पण त गर्ने होइन, किनभने देशमा कम्युनिस्टहरूको वर्चस्व छ। चारित्रिक हिसाबले नेपालको सन्दर्भ भलै त्यो चरित्रका कम्युनिस्ट छैनन्, तर असहिष्णु र कुन ढङ्गले संसारमा राजाका प्रतीकको रूपमा आफूलाई देखाउन चाहनेहरूको अवसान र समाप्ति भएको छ। त्यो स्थिति, त्यो भौतिक जीवनसँग पनि सम्बन्धित कतिपय विषय त्यसतर्फ प्रेरित गर्ने खतरा त बढ्दैन? यो जो दृश्य अहिले देखिरहेको, तपाईँले एउटा देशमा कम्युनिस्टहरूको छ भनेर भन्नुभयो, कम्युनिस्ट पार्टी जो शासनमा छ त्यसमा म पनि यो पनि भन्छु, म फेरि राम्रा मान्छेहरू पनि छन्, असल मान्छेहरू पनि छन्, देशलाई बनाऊ भन्ने मान्छेहरू पनि छन्, मैले चिन्छु सबैलाई। कति चित्त नबुझेर बोकेर बसेका मान्छेहरू छन्। कम्युनिस्टकै मनमोहन अधिकारी हुनुहुन्थ्यो, एउटा साँच्चीकै तपाईँको चाहिँ आदर गर्न लागेको नेता, ठुलो नेता हुनुहुन्थ्यो। मैले त उहाँलाई चिने व्यक्तिगत रूपमा, त्यो सौभाग्य मलाई प्राप्त भएको थियो। तर एउटा सिस्टमको हैसियतले अहिले
नेपालको कम्युनिस्ट मुभमेन्ट भनेको न विचार छ। पहिले सुरु भयो कसरी भयो त? विचार, बन्दुक र सत्ता, होइन? पहिले विचार, विचारले बन्दुक, बन्दुकले सत्ता, त्यही प्रिन्सिपलबाट सुरु भयो, होइन? झापा काण्ड पनि त्यही हो। तपाईँको बन्दुकैबाट सुरु भयो, विचारबाट बन्दुक, त्यसपछि सत्तामा अर्कै किसिमबाट रूपान्तरित भयो। माओवादीहरूको पनि विचार, बन्दुक, सत्ता। अब अहिले उहाँहरूसित विचार पनि छैन, जिरो छ। कम्युनिस्ट भनेर भन्नको लागि त म अरू आम कम्युनिस्ट कार्यकर्ता साथीहरूलाई भन्दिनँ, उहाँहरू त्यो एउटा कन्भिक्सन लिएर देशको लागि के गरौँ भनेरै लाग्नु भएको छ। आम मैले हाम्रो जिल्लामा पनि देखाएको छु, तपाईँको ठाउँ ठाउँमा गरौँ भन्ने मान्छे थुप्रै छन्, वामपन्थी भनेर गरौँ भन्ने। तर यसका नेतृत्व जुन तपाईँको हाँक्नेहरू छन्, यिनीहरूमा विचार स्खलन भएको, विचार भने केही पनि छैन, विचार पनि छैन, अब बन्दुक पनि छैन अहिले त माओवादीको। झापालीहरूले पनि पहिले नै छोडिसक्यो हो, विचार पनि बन्दुक छैन, बन्दुक पनि छैन भने के छ? सत्ता। जसरी भए पनि सत्तामा टिक्नुपर्छ। सत्तामा टिक्नको लागि पैसा चाहिन्छ, आफ्नो मान्छे चाहिन्छ। सत्ता पैसा, पैसा सत्ता, यो एउटा चक्रव्यूहमा वास्तवमा उनीहरू चाहिँ एउटा परिसकेका छन्। त्यसैले यो एउटा कुनै आइडियोलोजी भएको, कुनै दृष्टिकोण भएको त दलको रूपमा फेरि पनि म भन्छु थुप्रै मान्छेहरू काम गर्नु देशलाई बनाऊ भन्ने मान्छेहरू पनि छन्। तर जुनले नेतृत्व जसरी गइराखेको छ अहिले, त्यहाँ चाहिँ तपाईँको आइडियोलोजी पनि छैन, केही पनि छैन। जसरी भए पनि आफू सत्तामा बसौँ र सकिन्छ भनेदेखि अधिनायकवाद, अनुदार प्रजातन्त्र भनेर जसलाई भन्छन्, इलिबरल डेमोक्रेसी भन्ने 20 वर्ष 25 वर्ष अगाडि अमेरिकाकी फरिद जकारियाले निकालेको थिए, अनुदार प्रजातन्त्र भन्ने। अनुदार प्रजातन्त्रको अभ्यास चाहिँ नेपालमा गर्न पाइन्छ कि भनेर, जस्तो अहिले रामचन्द्र पौडेलजीलाई नै गरे नि तपाईँको तनहुमा रामचन्द्रको। यो जे भए पनि एउटा ठुलो यो एउटा पार्टीको नेता हुनुहुन्छ, धेरै सङ्घर्ष गरेर आउनुभएको मान्छे, जुन किसिमको व्यवहार भयो नि, तर्साउनु खोज्यो। अनुदार प्रजातन्त्रको अभ्यास बारम्बार गर्न खोज्ने, कोही निषेध गर्न खोज्ने, कहीँ कतिसम्म गरेर थन्क्याउन सकिन्छ भन्ने, त्यो अभ्यासमा लागेको अहिले सत्ता, त्योभन्दा बढ्ता अहिले सत्ता छैन। त्यसकारण यसको विकल्प भनेको कुनै फेरि यसको विकल्पमा भनेको मतलब तपाईँको प्रजातन्त्रै हो। तर त्यो प्रजातन्त्रलाई अब अग्रगमनको नाममा जुन भ्रष्टीकरण भएर गएको छ त्यो होइन। अब निरन्तरता सहितको गतिशीलता, हाम्रा पुराना कुराहरू, पुराना संस्थाहरू पनि चाहियो, राम्रा कुरा मानवतावादी कुराहरूलाई पनि लिनु पर्यो र गतिशीलतालाई पनि लैजानु पर्यो। अब यहाँ प्रतिगमन भनेर भन्ने कुरा तपाईँले भनेर भन्नुभयो, म प्रतिगमन भन्ने साथीहरूलाई म के भन्छु भने, त्यसो भए के बेलायत प्रतिगमन हो? बेलायतमा त संवैधानिक राज संस्थै छ। र तपाईँलाई त कतिलाई थाहा छ छैन, थाहा होला, पक्कै पनि थाहा हुनुपर्छ उहाँहरूलाई। क्यानाडा के हो? मलाई एकपटक अमेरिकामा म पढ्दाखेरि पनि क्यानाडा गएको थिएँ, डेट्रोइटको उतापट्टि क्यानाडाको ठुलो सहर छ, क्यानाडा गएको थिएँ। क्यानाडा जाँदाखेरि हेऱ्यो मान्छे पनि त्यही छ, नेपाल भारत जस्तै धर्म पनि त्यही छ। मैले एकतालि भने तिमीहरू किन त्यो उस्तै छौ त तिमीहरू त? फेरि यसो सम्झना लाग्यो, भारत ठुलो, नेपाल सानो, त्यो क्यानाडा अमेरिका धेरै ठुलो, क्यानाडा सानो। एउटा डिफाइनिङ क्यारेक्टरिस्टिक के भने अहिले पनि क्यानाडामा संवैधानिक राज संस्था छ, संवैधानिक राज संस्था छ। र क्यानाडाको संवैधानिक राज संस्था बेलायतको महारानी हुन्, उनको गभर्नर जनरल त्यहाँ छ प्रतिनिधि। त्यो गभर्नर जनरल 1947 देखि एउटै मान्छे मात्रै छ र त्यसले संवैधानिक राज संस्थाले गर्नुपर्ने कामहरू 8-9 वटा कामहरू त्यसले गर्छ। त्यसैको नाउँबाट, रानीको नाउँबाट चाहिँ पार्लियामेन्ट सञ्चालन हुन्छ, रानीको नाउँबाट क्याबिनेट बन्छ, रानीको नाउँबाट जुडिसियरी हुन्छ, क्विन इन तपाईँको चाहिँ जुडिसियरी भन्ने छ, क्विन इन पार्लियामेन्ट भन्ने छ। भन्दाखेरि उनीहरूले आफ्नो एउटा चरित्रलाई त्यसलाई किन राखेका छन् त भनेर भन्दाखेरि यो एउटा हाम्रो युनिकनेस हो, अमेरिकाभन्दा फरक छ, युनिकनेस हो। यसले एउटा स्टेबिलिटी दिएको छ। हाम्रो फ्रेन्च पनि छन्, केनेडियन्स पनि छ, इङ्ग्लिस पनि छन्, अरू विभिन्न जातिहरू छन्। यसले हामीलाई एउटा चाहिँ राष्ट्रिय एकताको लागि बल पनि दिएको छ र यो हाम्रो एउटा विशेषता पनि हो भनेर म हाम्रा प्रतिगमन भयो भनेर भन्ने साथीहरूले एकतालि क्यानाडा हेर्नुहोस् भनेर भन्छु, बेलायत हेर्नुहोस् भनेर भन्छु। जापान के छ? जापानको सम्राटको 10 वटा सम्राटको फङ्सन्सहरू उनीहरूले बताएको छ त्यहाँ, सेरिमोनियल फङ्सन्सहरू। सभरेन्टी जनतामै हो, जनतै सर्वोच्च हो, तर जापानको सम्राटको सेरिमोनियल फङ्सन्सहरू मात्रै। क्याम्बोडियामै पनि राजै हो, कन्स्टिट्युसनल मोनार्की नै हो, यद्यपि त्यो पनि इलिबरल डेमोक्रेसीमा गएको छ है, अनुदार प्रजातन्त्रमा गइसकेको छ त्यो, तर कन्स्टिट्युसनल मोनार्की छ। भन्नुको मतलब यो कन्स्टिट्युसनल मोनार्कीलाई मैले त्यहाँ सोधेँ पनि क्यानेडियन्सहरूलाई, किन त तिमीहरूले यो राखेको यो भनेर भन्दाखेरि यो एउटा निरन्तरता हो। यो क्यानाडामा राजा भन्ने सुरु भएको 16औं शताब्दीबाट सुरु भएको हो, 16औं शताब्दीबाट सुरु भएको र 1872 कि 73 यसलाई संस्थाकरण गरियो भने
राम्रोसित भने यो एउटा हामीलाई एउटा निरन्तरताको अनुभूति दिन्छ। यसले इतिहाससितको हाम्रो जोड दिन्छ। जसले राष्ट्र खडा गरे तिनीहरूलाई पनि हामीले राखेका छौँ भनेर एउटा निरन्तरता हामीलाई अनुभूति दिन्छ। हामीलाई हाम्रो राष्ट्रियताको लागि यो आवश्यक छ भनेर भनेका छन् नि त। उनीहरूको जवाब त्यही थियो। भन्नुको मतलब यो राष्ट्र जसले खडा गरे 300-250-300 वर्ष अगाडि खडा गरे यो एउटा निरन्तरता, यो निरन्तरता पनि हो। राष्ट्र भनेको एउटा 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 समयको एउटा घडीमा मात्रै होइन, भविष्य पनि छ भने तपाईँको भूत पनि हुन्छ। त्यो भूतको निरन्तरता र भविष्यको सम्भावना त्यो बिचमा हामी छौँ अहिले। त्यो भूतको निरन्तरतालाई तपाईँले छोड्नु हुँदैन, तर त्यसलाई समयानुकूल र समय परिस्थिति अनुसार त्यसको रूपान्तरण हुँदै जानुपर्छ। पहिलेको जस्तो तपाईँको चाहिँ जे पनि गर्छु भनेर त सम्भावना छैन पहिलेका राजाले जस्तो। आलोचना गर्नेहरू दुई विषय उठान गर्छन् कि एक, वंशवाद अब स्वीकार्य छैन, यो उदार कालको लोकतान्त्रिक प्रक्रियामा शासक पक्ष र त्यसको वरिपरि रहेका मानिसहरूको यो भनाइ एक। नम्बर दुई, त्यो नागरिक सर्वोच्चताको कुरा गर्नेले त्यो राजालाई फर्स्टम्यान बनाउने कल्पना पनि गर्न सक्दैन। त्यसैले जनताको छोरा वा छोरी यो देशको 1 नम्बरको नागरिक हुनुपर्छ, यो चाहिँ सार्वभौम र सुप्रिम पिपुलको प्रतीक हो भन्ने दृष्टिकोण राख्छ। यसको जवाफमा सुप्रिम र सभरेन्टीको कुरा गर्नेहरू पाश्चात्य मुलुककै दर्शन हो, दृष्टिकोण हो। यसको जवाफमा उहाँलाई बेलायतमै जानुहोस् भन्छु म एकताली। ल जापान त तपाईँको एसियाकै मुलुक भएछ अरे, क्यानाडामै जानुहोस् न त एकताली, स्विडेनमा जानुहोस् न त एकताली, डेनमार्कमा जानुहोस् न त एकताली। त्यहाँ पनि पिपल चाहिँ सुप्रिम हो, जनतै सुप्रिम हो। तर जनता सुप्रिम भइकन पनि त्यो जनताको सुप्रिम जुन दर्शन हो त्यो दर्शनलाई अभिव्यक्ति दिने संस्थाहरू चाहिँ एकै खालका हुनुपर्छ भन्ने छैन। अब अहिले हाम्रो राष्ट्रपतिजी हुनुहुन्छ, राष्ट्रपतिजीले जुन किसिमको अहिले व्यवहार भइरहेको छ, उहाँ त एउटा के भन्दै राष्ट्रपति सबैसित निष्पक्ष हुनुपर्नेको सट्टा राष्ट्रपति एउटा पार्टीको राष्ट्रपति, पार्टीमा पनि एउटा गुटको राष्ट्रपति, गुटमा पनि नभएर गुट मिलाउने राष्ट्रपति हो। यही हो त खोइ नेपाली आफ्नो जिम्मेवारी पुरा गर्न सकेको छ त। भन्नुको मतलब के भने यो अग्र प्रतिगमन हो, यो मिल्दैन भनेर भन्नेहरूले म उहाँलाई के भन्छु, क्यानाडामा गएर हेर्नुहोस्, क्यानाडाको है, अस्ट्रेलियामा गएर हेर्नुहोस्, अस्ट्रेलियामा के छ, अस्ट्रेलिया के तपाईँको कन्स्टिट्युसनल मोनार्की होइन, गभर्नर जनरल, बेलायतलाई मानेर भने त्यहीँकै तपाईँको चाहिँ प्रक्रिया विधिहरू एकदम कन्स्टिट्युसनल मोनार्कीको विधि छ त्यहाँ। त्यो त अविकसित छैन, त्यो त प्रतिगामी पनि छैन होला, छ त छैन। अब क्यानाडालाई त प्रतिगामी भन्दैनन् होला नेपालका चाहिँ अग्रगामीहरूले। त्यसैले नेपालको अहिलेको हाम्रो समयमा एकातिर भारत एकातिर चीन दुईटा ठुल्ठुला राष्ट्रहरू भएको बेलामा यस्तो बिचमा हाम्रो आफ्नो विशेषतालाई पनि जोगाएर लैजानुपर्छ। तर त्यो विशेषतालाई जोगाउने मतलब भन्नुको मतलब मैले सक्रिय भने होइन, सम्भव छैन, त्यो इतिहासमा गइसक्यो। तर संविधानभित्रको राज संस्थालाई जोगाएर हामीले लग्यौँ भने त्यसले नेपालमा एउटा नैतिक बलको रूपमा, नेपालीहरूलाई एउटा सुरक्षाको रूपमा, नैतिक बलको रूपमा त्यसले काम गर्छ, एकताको बलको रूपमा त्यसले काम गर्छ। हाम्रो संस्कृतिको हिन्दू पहिचान भनेको अरू धर्मलाई तलमाथि गर्ने भने होइन। म सबै धर्मलाई सम्मान गर्छु, म सबै क्रान्तिकारी हुन् धर्महरू भनेको आफ्नो आफ्नो समयमा। मानिस र ईश्वरको सम्बन्धको बारेमा कसरी जिउनुपर्छ भने जीवन र जिन्दगीको बारेमा जुन दर्शनहरू आएका छन् नि सबैको सम्मान गर्छु। तर हाम्रो 5000 वर्ष पुरानो बुद्ध र हिन्दू धर्मको जुन एउटा सङ्गम भएको यो सभ्यता हो, त्यो सभ्यताको पहिचानलाई म राखेर जान्छु भनेर भन्दाखेरि त्यसलाई चाहिँ नकार्नु अथवा चाहिँ त्यो प्रतिगामी भनेर भन्नुको मतलब त्यो भन्नेहरू नै वास्तवमा प्रतिगामी हो। डाक्टर साहब, जुन ढङ्गले अहिले सडकमा नागरिकको तर्फबाट प्रदर्शनहरू भइरहेको छ नि, त्यो सँगसँगै हिन्दू राष्ट्रको पनि कुरा उठेको छ। कतिपय उदारताको कुरा गर्नेहरू देशको कुनै धर्म हुँदैन, एउटा धर्मलाई बोकेर हिँड्नु हुँदैन, त्यसकारण यो निरपेक्षता भन्ने चिज बडा जायज छ भन्ने दृष्टिकोण राख्छन्। राज संस्थाको बारेमा तपाईँसँग म अरू विषय फेरि पनि उठान गर्छु, यो विषयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? देशको धर्म हुँदैन भन्ने दृष्टिकोण छ नि त। हामीले देशको धर्म भनेर धर्मअनुसार शासन गर्नुपर्छ भन्ने छैन नि त, छ र छैन? कमन ल, सिभिल ल, तर पहिचान हामी मानव जाति हो, मानव जातिमा पनि कोही नेपाली हुन्छ, कोही फलानु हुन्छ, कोही फलानु हुन्छ र हामी सबै मानव जाति हौँ त भने भयो नि त। नेपाली पनि हुँदो रहेछ, अमेरिकन पनि हुँदो रहेछ, होइन? हाम्रो पहिचान चाहिँ यो 5000 यो सभ्यताकै पहिचान हो। यो धेरै पहिले आजभन्दा 40 वर्ष अगाडि लेखिसकेका छन् हन्टिङटनले तपाईँको चाहिँ
विभिन्न विश्वका सभ्यताले कसरी राष्ट्रलाई पहिचान गराउँछ भनेर। तपाईँलाई थाहा छ किन टर्कीले चाहिँ EU को मेम्बर कहिले पनि हुँदैन टर्की? किनभने EU को मेम्बर टर्की कहिले पनि हुन सक्दैन भन्छु म, किनभने टर्की चाहिँ मुस्लिम कन्ट्री हो। पहिचान एउटा सभ्यताको पहिचान छ, यो 5000 वर्ष पुरानो सभ्यताको पहिचान भएको देश हो यो त। त्यो पहिचानलाई हामी चाहिँ सबै धर्मलाई हामी सम्मान गर्छौँ, सब धार्मिक स्वतन्त्रतासहित हाम्रो पहिचान कायम गरेर राख्छु भनेर भन्नुको मतलब चाहिँ प्रतिगामी हुन्छ त्यो। तपाईँ जानुहोस् युरोपमा जानुहोस्, त्यहाँको स्क्यान्डिनेभियन कन्ट्रिजका देशहरूले चाहिँ चर्चको लागि पैसा उठाइदिन्छन्, चर्चलाई महत्त्वपूर्ण भनेर राखेका छन्, चर्चको लागि ट्याक्स उठाउँछन् राज्य, र आफ्नो धर्म प्रचार गर्नको लागि भनेर यहाँ सेकुलर भन्नेहरूलाई म भन्न चाहन्छु, आफ्नो धर्म प्रचार गर्नको लागि भनेर संसारभरि मान्छे पठाएछन्। कहाँको सेकुलरिजम? कुन ठाउँको सेकुलरिजम? कन्भर्जनमा पठाएछन्, प्रोस्टलाइजिङमा पठाएछन् भने धर्मान्तरणमा पठाएछन् भने हाम्रो देशमा हाम्रो यो पहिचान कायम गरौँ। यो संसारको दुईटा ठुल्ठुला धर्मको केन्द्रहरू भनेको मतलब एउटा चाहिँ प्यालेस्टाइन हो हेर्नुहोस्, एउटा चाहिँ नेपाल हो, जहाँ हिन्दू धर्म र बुद्ध धर्मको स्रोत केन्द्र भनेको नेपाल हो। स्रोत केन्द्र हो यो, पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम, लुम्बिनी, 1 अरब 80 करोड मान्छेको आस्थाको स्थल हो यो। यसलाई तपाईँले त्यही रूपमा मात्रै संसारमा लैजान सक्नु हो भने पनि कत्रो सफ्ट पावर हुन्छ यो। हाम्रो बन्दुकको शक्ति होइन, हाम्रो यो आध्यात्मको शक्तिले लिएर जान सक्छ नि। त्यो सफ्ट पावर, तपाईँले राम्रो भाषा प्रयोग, सफ्ट पावर, यो हाम्रो जो सफ्ट पावर हुन सक्थ्यो, यो हामीले परम्परा, हाम्रो त्यो विगत पूर्वजहरूले स्थापित गरेको मान्यता, आस्था, ती सबै चिजलाई जान हामीले समाप्त पार्ने काम गरेको कि नजानेर यो गाइडेड हो कि या इनोसेन्टली यो अवस्थामा हामी पदार्पण गरेको भन्ने ठान्नुहुन्छ तपाईँ? यो तपाईँ के भनेदेखि वृद्ध दिमागको उपज हो। यो वृद्ध दिमाग भनेर मैले तपाईँले किन भने यो दिमाग वृद्ध हुन्छ जब त्यसले एउटा बाहेक अरू केही देख्दैन। युवा मान्छे पनि वृद्ध हुन्छ, पट्टा लगाएको घोडा जस्तो अरू केही पनि नदेख्ने भइसक्यो। त्यो उमेरसँग सम्बन्धित छैन, मस्तिष्कसँग सम्बन्धित है। चिन्तन, यो वृद्ध चिन्तनको उपज हो। यो वृद्ध चिन्तनको उपज भन्दा हामी जस्तो अग्रगामीहरूलाई वृद्ध भन्ने वृद्ध चिन्तनको उपज हो। यहाँसम्म कि मार्क्स आफैले, जुन मार्क्स भनेर भन्छन्, मार्क्स आफैले आफ्नो अन्त समयमा कार्ल मार्क्सले भनेको छ मलाई मार्क्सिस्ट नभन है भनेर, किनभने उनलाई उनको उपयोग गरेर सत्ताको लागि र तपाईँको चाहिँ सम्पत्ति, सत्ता र सम्पत्ति र चाहिँ को लागि उनलाई उपयोग गर्ने जुन प्रवृत्ति आयो नि, त्यसको विरुद्धमा मार्क्स आफै आउनु पर्यो। भन्नुको मतलब यो अहिले के भने आफ्नो दृष्टिकोणलाई, आफ्नो चिन्तन, त्यो चिन्तनलाई चाहिँ त्यो मार्क्सको नाम दिएर, मार्क्सवादको नाम दिएर उपयोग गर्न खोजेको हो है। त्यसैले यो वास्तवमा हाम्रो देशको इतिहासलाई, कुन कुरालाई हामीले निरन्तरता दिएर चाहिँ हाम्रो देशको, हाम्रो एकतालाई बचाउन सक्छौँ, हाम्रो मौलिकतालाई बचाउन सक्छौँ, हाम्रो विशेषतालाई कायम गर्न सक्छौँ। दुईटा ठुला राष्ट्रहरूको बिचमा जनताको राज्य पनि अनि कायम गर्छ, जनताको सार्वभौमिकता पनि बलि गराएर लैजान सक्छौँ भन्ने कुरामा विश्लेषण गर्न नसकेर, विश्लेषण नगरेर आएको चिन्तन हो। त्यसैले एकपटक तपाईँ देख्नुभयो नि, यहाँ तपाईँको इन्द्रजात्रामा चाहिँ इन्द्रजात्रालाई केही नदिने भनेर पनि त आयो नि यहाँ तपाईँको इन्द्रजात्रा। यो बुर्जुवाहरूको चिज भनेर, पशुपतिनाथमै यसले बुर्जुवाहरूको चिज, यसलाई यो परिवर्तन गरौँ, अर्को यसको संरचनाले परिवर्तन गरौँ भन्ने कुरो पनि त आयो होइन र। तपाईँको यो के भनेदेखि आज यही कुरा हेर्दाखेरि हेर्नुहोस्, चाइनामा एकपटक माओ सेतुङले के भनेको थियो भने यो जनता भनेको एउटा चाहिँ कागज हुन् रे, कागज, खाली कागज हुन्। त्यो खाली कागजमा जे लेखे पनि हुन्छ। त्यसकारण नेपाली चिनिया जनतालाई एउटा नयाँ हामी मान्छे बनाउँछौँ भनेर ग्रेट कल्चरल रेभोल्युसन, महान सांस्कृतिक क्रान्ति गर्दाखेरि चीन गएर धराशलमा गएर चीनमा चाहिँ अन द ब्रिङ्क अफ कोल्याप्स हुन लागेको थियो। देङ स्याओपिङले आएर बचाएर आज त्यो कन्फ्युसस जसलाई, कन्फ्युससको जीवन पद्धति भन्नुहोस् न, जसलाई माओ सेतुङले त्यो बेलामा त्यो कन्फ्युससको नाम लियो भनेदेखि टाउ काटिन्थ्यो होला, त्यो आज त्यो कन्फ्युसस सेन्टरहरू चाहिँ आज संसारभरि त्यही चिनले बनाएर हिँडिरहेको छैन। चाहिँदो रहेछ आफ्नो इतिहासको निरन्तरता, त्यसलाई छोड्नु हुँदैन। त्यसका राम्रा कुराहरूलाई फेरि राम्रा कुरा भन्छु म, त्यसका आएका नराम्रा कुराहरू, जात भात, यो ऊ तल माथि मान्छेलाई हेत गर्ने, त्यो होइन। त्यो हाम्रो संस्कृति पनि, सभ्यता पनि, मानवतावादी जो हाम्रो
हाम्रो धर्म संस्कृतिका राम्रा कुराहरूलाई बोकेर यो चाहिँ हाम्रो पहिचान हो भनेर भन्नको लागि लाज मान्नुपर्ने कुनै कारण छैन। त्यो गर्व गर्नुपर्छ त्यसमा। डाक्टर साहबले इतिहासको निरन्तरता भन्नुभयो, अनि यो ताजा म राजनीतिक पछिल्लो यो नागरिक प्रदर्शनको तर्फबाट भइरहेको गतिविधिलाई केन्द्रमा राख्छु है। नागरिकको तर्फबाट भइरहेको थियो, अब तपाईँको पार्टी फेरि त्यही नारा लिएर हिँड्न थाल्यो। यसले जो नागरिकको तर्फबाट जो उठिरहेको छ नि, त्यसले अर्को रूप त धारण गर्दैन फेरि। पहिले नागरिकको तर्फबाट स्पोन्टेनियस रूपमा, यो स्वस्फूर्त रूपमा अब जिल्लामा आइराखेका छन्। त जिल्लामा मान्छेहरू उठिराखेका छन्। विजय मात्र सुर्खेतमा पनि भएको देखेँ मैले। अब भोलि चाहिँ तपाईँको झापामा हुँदैछ, हेटौडामा हुँदैछ। हेटौडामा त पहिले पनि भइसक्यो भने मतलब तपाईँको चाहिँ डडेलधुरा कहाँ पनि भए पनि सुनेको थिएँ, पढाएको थिएँ। ठाउँ कसरी आइरहेको छ स्पष्ट रूपमा मान्छेको के भनेदेखि हाम्रो आत्मै त कहाँ जान लाग्यो, हामीलाई त यो देशमा त हामी नै बिरानो हुने हो कि भन्ने स्थितिमा मान्छेको मनस्थितिमा जुन आइरहेको छ नि, त्यसको विरोधमा जुन यो उठेको छ नागरिक समाजबाट, यसमा यो मात्रै र ऊ मात्रै भन्ने छैन। यहाँ मैले देखेको छु यो विरोधमा तपाईँको बुद्धिजीवीहरू छन्, युवाहरू देखेको छु मैले, र अरू पार्टीका नेपाली काङ्ग्रेसकै पनि छन्। कोही चाहिँ घोषणा गरेर आएका छन्, एमालेकै पनि छन्, घोषणा गर्न सकेका छैनन् तर साथ दिएका छन्। यसमा सबैले साथ नदिकन यसरी आउँदैन। र यो एजेन्डा जुन छ, यो एजेन्डा त राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि नै लिएको एजेन्डा हो। यो एजेन्डालाई, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डालाई हामीलाई साथ दिने, जसले साथ दिएको छन् उनीहरूलाई हामी पनि साथ दिने मात्रै हो। तर यो नागरिक समाजको प्रयास हो। यो हामीले पनि हाम्रो एजेन्डालाई, तपाईँले कुनै राम्रो काम गर्नुभयो भनेर भनेदेखि मैले गर्नुपर्छ भनेको काम तपाईँले गर्नुभयो भने धन्यवाद छ, तपाईँले गर्नु, म पनि तपाईँलाई साथ दिन्छु भन्ने त स्वाभाविक हो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ दिएको छ र पार्टीगत रूपमा हाम्रो आफ्नै तरिकाले पार्टीगत रूपमा पनि हामी आउँछौँ। पार्टीगत रूपमा आउँदाखेरि भ्रष्टाचारका कुराले लिएर आउँछौँ हामी। घाँस बाँस कपास शिक्षा स्वास्थ्य आधारभूत आवश्यकता कसरी पूर्ति गर्ने त्यो कुराले लिएर आउँछौँ हामी। यो लाख नेपालीहरू जहाँ बाहिर बसेर चाहिँ आज बेहालमा बस्नु परेको छ, तिनीहरूलाई कसरी देशमा लिएर आउनु सक्ने, त्यसको आवश्यकताको बारेमा हामी यी कुराहरू लिएर आउँछौँ। अनि एउटा निरन्तरताको परिवेशमा आज अहिले मैले तपाईँलाई जति भने नेपालको पहिचान सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्रको रूपमा नेपालको पहिचान र जनता सर्वोच्च हुन्, राप्रपा हामी त्यसका सेवक हौँ। त्यो परिवेशमा राज संस्था नेपालमा एउटा नैतिक शक्तिको रूपमा राज संस्था नेपालमा रहनुपर्छ, हेड अफ स्टेटको रूपमा राज संस्था रहनुपर्छ भन्ने यो कुरालाई हामी लिएर आउँछौँ। तपाईँको पार्टीको रूपमा पनि हामी आउँछौँ। यत्रो ठुलो परिवर्तन 62-63 को, अनि जनमत झन्नै 2/3 बहुमत निकटको अवस्थामा यो सरकार छ। संविधान सभा मार्फत संविधान पनि जारी भएको छ र व्यापक खाले बृहत खालको सम्पूर्ण ढङ्गको स्वतन्त्रता प्राप्त खालको सिस्टम छ। यो सिस्टमभित्र सबै चिज सम्भव छ। त्यसका माझ पनि यो चुनौती दिनुको अर्थ के प्रयोजन बताइदिनु? यो चुनौती हो, यो चुनौती त माग हो। यो संविधानमा यो परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ हामीले अघि दुःखको लाग्ने कुरा चाहिँ के भने यत्रो मौका पाएको अहिले यो 5 वर्षसम्म नेपाल हेर्नुहोस् पाएको यो सरकारले 5 वर्षमा त एउटा हाई गराउनु सक्थ्यो, तर के गर्यो त भनेर भनेदेखि यति काण्ड भनेको छ कहिले, या अम्नी काण्ड भनेको छ उहाँकै अरूले त भन्नै पर्दैन, अहिले प्रतिपक्षले त बोल्नै पर्दैन। उहाँ भित्रको पार्टी नै सबभन्दा बढ्ता घुस्या यो सरकार हो भनेर हिँडिरहेछ, सबभन्दा बढ्ता भ्रष्टाचारी यो सरकार हो भनेर हिँडिरहेछ। कसको सरकार थियो? नेकपाको सरकार हो। नेकपाको प्रचण्ड अथवा तपाईँको चाहिँ के हाम्रो केपी ओली व्यक्तिभन्दा पनि नेकपाको सरकार हो। हाम्रो सरकार नै बेइमान हो, हाम्रो सरकार नै घुस्या हो भनेर को हिँडिरहेछ अहिले? सरकार चलाउनु नै हिँडिरहेछ नि, बेइमानी हो भनेर भने मतलब कति समय लाग्यो हेर्नुहोस्, 2.5-3 वर्ष। झन्डै 2046 साल 47 सालमा पनि जनआन्दोलनपछि जनतालाई त्यत्तिकै एउटा जोस थियो। त्यो बेलामा पनि गिरिजाप्रसाद कोइरालाले सम्हाल्न सक्नु भएन, उहाँले पनि दिशा दिन सकेनन्। उनले पनि 3 वर्षभित्रमा त्यो कारणले गर्दाखेरि कहाँ गयो त? राजनीति माओवादीमा गयो, द्वन्द्वमा गयो, हिंसामा गयो। धेरै समय लागेन, 3-4 वर्षको बिचमै गयो। 3-4 वर्षको बिचमै मान्छेको मन ठ्याक्कै अर्कोतिर गयो।
अहिले मान्छेको मन त्यसै गरी गएको छ र यो धन्यवाद दिनुस् के भनेर भनेदेखि हिंसामा गएको छैन अहिले। धन्यवाद यसमा दिनुपर्छ कि राजा ज्ञानेन्द्रलाई पनि धन्यवाद दिनुपर्छ कि हिंसामा गएको छैन अहिले। हिंसामा गएको छैन, बरु के त भनेर भनेदेखि नागरिकले नै यो संविधान अन्तर्गत नागरिकले नै आवाज उठाइराखेका छन्, परिवर्तन चाहियो भनिराखेका छन् र परिवर्तन चाहियो र यदि मेरो नागरिकको हैसियतले मेरो कुनै उपयोग छ भने म तयार छु भनेछन्। उसले त्योभन्दा केही भनेको छैन राजाले, पूर्व राजाले कसैलाई हिंसा गर भनेको छैन, कसैलाई भड्काएको छैनन्, बन्दुक बोक भनेर माओवादी जस्तो नारा दिएर हिँडेका छैनन् भने शान्तिपूर्ण तरिकाले परिवर्तन, यो अहिले जुन विकृतिहरू आएको छ त्यसलाई रोकेर परिवर्तन, हाम्रो परिवर्तन गरौँ, संविधानमा परिवर्तन गरौँ भन्नु त्यो राम्रो कुरा होइन र? पूर्व राजाले एउटा वक्तव्य जारी गरे, देश अभिभावकविहीन भएको जस्तो, टुहुरो भएको जस्तो यो आशय राजामाथि यो सम्पूर्ण जो गतिविधि भइरहेछ नि, यसले राजालाई अप्ठ्यारो त पर्दैन? किनभने राजालाई भड्काएको आरोप त लाग्दैन? कतिपय मानिस भन्छन् ए बाबा हामीले राजालाई यहाँ बस्ने त मौका धन्न दिएका छौँ, यो त ठुलो व्यापक परिवर्तन हो। त्यो शासनको वरिपरि बस्ने मानिसहरूको यो खाले धारणा पनि छ। राजालाई उहाँले दिएको होइन, संविधानले जुन नागरिक, एउटा नागरिकको हैसियतले राजाले म राजा भएर मलाई स्पेसल, म पूर्व राजा भएर मलाई स्पेसल प्रिभिलेज देऊ भनेको छैन नि छ र? बरु अहिले पूर्व मन्त्रीहरू विशेष सुविधा लिएर हिँडेका छन्, करोडौँ औषधि खर्च लिएर हिँडेका छन्, राजाले त लिएर हिँडे जस्तो मलाई लाग्दैन। एउटा सामान्य नागरिक भएर बसेका छन् कि सामान्य नागरिक भएर बस्न पाउने अधिकार छैन पूर्व राजालाई? विदेशमा गएर बस्ने, अरू देशको इतिहास हेर्नुहुन्छ भने उनीहरू विदेशमा गएर बसे, मोज गरेर बसे, सम्पत्ति लिएर गए। तर यो देशको राजाले, पूर्व राजाले पत्रकार सम्मेलन गरेर छोडेर आफ्नै घर गएर बस्छु, नागरिक भएर बस्छु भन्दाखेरि तपाईँ त्यसलाई दिन नदिने तपाईँलाई सम्भव छ? त्यो सम्भव छैन। उसले त के भनेको छ? हामीले नै तपाईँ नै भनिराख्नु भएको छ, हामी नै भनिरहेको छौँ, धेरै मान्छे भनिरहेको छौँ अभिभावक अभिभावक भएन देशको भनेर। अभिभावक कसरी हुने? राष्ट्रपति हुनुहुन्छ तपाईँ नेपाल कम्युनिस्ट पार्टीको अभिभावक कि नेपाली जनताको अभिभावक कि केपी गोली उठको अभिभावक कि कसको अभिभावक? नेपालीको अभिभावक को? राष्ट्र प्रमुखको हैसियतले कहाँ छ नेपालीको अभिभावक? छैन कोही पनि। यो मान्छेले फिल गरेका छन् मनमा, त्यसैले अभिभावक चाहन्छ। यो अहिलेको जुन दृश्य देखिया छ नि, कसरी यो विकल्प बन्न सक्ने, परिवर्तनको एउटा सम्भाग बन्न सक्ने आधार के बताइदिनु त? किनभने जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, आब्दिङ निर्वाचन हुन्छ, 3 वर्ष लगभग व्यतीत भयो, अब 1.5 2 वर्षपछि फेरि चुनाव हुन्छ। यदि यसबाट सम्भव भएन भने यो सरकारबाट अर्को मार्ग प्रशस्त गर्ने त्यो आब्दिङ निर्वाचनबाटै प्रक्रियामा अघि बढ्न सकिन्छ। यस्तो अवस्थामा त्यो पुरानो परम्परा, फेरि पनि मैले शब्द चयन गरेँ, प्रतिगमन त्यो त्यसमा जान सकिँदैन। त्यसकारण जनता सर्वे सर्वा हो, जनताबाटै सबै चिज हुनुपर्छ, परिवर्तन गर्ने। जनताले नयाँ मानिस चयन गर्छ नि त, जनताबाट सबै चिज हुनुपर्छ भने म एउटा भन्छु त प्रस्ताव, संविधान बनाउँदाखेरि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न सोधेको थियो। म पनि थिएँ त्यो बेला संविधान सभामा, म र हामी पोष्टबहादुर बोगटीजी हुनुहुन्थ्यो, एउटा असल मान्छे हुनुहुन्थ्यो साँच्चै मेरो जिल्लाको, नुवाकोटको। उहाँको क्रान्तिकारी कुराहरू मलाई थाहा छैन, तर मैले सम्पर्क गर्दाखेरि त्यस्तो सरल, त्यस्तो निष्ठावान मान्छे मैले बहुत कम पाएको छु। पोष्टबहादुर बोगटीजी अघि उहाँ र हामी सँगै गयौँ, प्रश्नहरू सोध्यौँ, प्रश्नहरू ल्याएर 2 लाख प्रश्नहरू ल्याएर त बुझाएको छ नि त। अहिले खोलेर हेरौँ त त्यहाँ के भनिया रहेछ। नेपालको परम्परागत हिन्दू पहिचान कायम राख्नुपर्छ कि पर्दैन भनेर भनेको छ कि छैन? किन खोल्न सक्दैनन् यिनीहरू? चुनौती छ मेरो जनताको दुहाई दिनेलाई। हेरौँ त त्यसैदेखि संविधान बनाउनु जनताको इच्छा अनुसार बनाउने भने होइन, अथवा त्यसो जनमत गरौँ। अहिले नेपाललाई हिन्दू सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र गर्ने कि नगर्ने मेरो जनमत गरौँ। पिपलको दुहाई दिने हामी पनि दिन्छौँ। ल, पिपलको दुहाई हामी, पिपलसितै जान्छौँ हामी, जनताकै हो हामी पनि, जनताबाटै आएका हौँ हामी पनि पहिले पनि। त्यसो भए गरौँ त। आँट छैन, किनभने तपाईँहरूले जुन सिद्धान्त थोपर्नु भएको छ त्यो नेपालको परिवेश, नेपालको ऐतिहासिक परिवेशलाई बिर्सेर थोपर्नु भएको छ तपाईँहरूले। त्यो सिद्धान्त
त्यो सिद्धान्तमा तपाईँ बस्नु पनि भएको छैन र अन्तिममा गएर तपाईँहरू सत्तामा बसेर अनुदारवादी अधिनायकवादतिर तपाईँहरू जान खोजिराख्नु भएको छ। अनुदारवादी अधिनायकवाद, त्यसको लागि पैसा जोड गर्दै हुनुहुन्छ तपाईँहरू। त्यसको लागि तपाईँहरू आफ्नो कार्यकर्ताहरूको शोषण गर्दै हुनुहुन्छ। जसले यत्रो ठुलो त्याग गरे, जसले एउटा दृष्टिकोणको लागि चाहिँ आफ्ना जवानी र चाहिँ 10औं वर्ष गुमाए, तिनीहरूलाई वास्ता नगरेर, तिनीहरूको त्यागलाई वास्ता नगरेर तपाईँहरू सत्ताको लागि चाहिँ जुन किसिमको फोहोरी खेल सुरु गर्नुभएको छ कि हामी भने एउटा विशेष वर्ग हौँ, हामीलाई कसैले छुन सक्दैन, यहाँको कानुन लाग्दैन, त्योभन्दा माथि छौँ हामी भन्ने जुन घमण्ड, जुन अहम देखाइराख्नु भएको छ, जनताले त्यसलाई स्वीकार गर्दैन। त्यसैले जनताको दुहाई दिनेले जाउँ त जनतामा, त्यसो भएदेखि यो इस्युजहरूलाई लिएर जनतामा जाउँ त, त्यो पनि तपाईँ नचाहने नगर्ने। अनि तपाईँको जहानी अब रामचन्द्र पौडेलले भन्नुभएको थियो नि, राणा शासनको भन्दा प्रतापित थियो, जहानिया शासनको सामन्तवादको नवसामन्तवादको अर्को रूप। त्यो बेलामा जमिनबाट शोषण गर्थे भनेदेखि अहिले विदेशी एड र जनताको ट्याक्सबाट आएको पैसामा दोहन गरेर नवसामन्तवादको जिता जाग्दा रूपमा तपाईँहरू शासन गर्ने। त्यो बेलामा जनता चुपलाएर बस्नुपर्ने, त्यो बेलामा जनताले तपाईँलाई थपडी बजाउनु पर्ने, बजाउँदैनन्, सडकमा उत्रिएको छ। तपाईहरू अहिले एउटा प्रतिपक्षीको रूपमा आफूलाई भूमिका निर्वाह गर्ने प्रयत्नमा सायद हुनुहुन्छ भन्ने तपाईँका सारा लवजबाट त्यो बुझिन्छ। त नेपालको सन्दर्भको कुरा गर्दा प्रमुख प्रतिपक्षी काङ्ग्रेस छ, तेस्रो दलको रूपमा जनता समाजवादी पार्टी छ, तपाईँहरूलाई चौथो दलको रूपमा मान्न सकिने आधारहरू छ। अनि त्यो यो जुन खालको परिस्थिति सिर्जना भएको छ, अब काङ्ग्रेसका कतिपय नेतृत्व पङ्क्तिका मानिसहरू हामी पनि पीडित भएको शासक प्रशासकहरूबाट भनेर भनिरहेको छ। काङ्ग्रेस चाहिँ जुन सडकको नारा छ, जुन जनको नारा छ, काङ्ग्रेस किन आउन सक्दैन भन्ने, अथवा तपाईँहरूसँग केही समन्वय हुन सक्ने, तपाईँहरू आफ्नै बुताले मात्रै सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने नागरिक मात्रै उठ्नुपर्ने स्थिति हो कि अरू दलको यसबारेमा के तपाईँहरूको सल्लाह परामर्श के भएको छ? नेपाली काङ्ग्रेस नेपाली जनताले प्रतिपक्षको रूपमा पठाएको एउटा इतिहास भोगेकै दल हो, इतिहास भोगेको दल, ठुल्ठुला नेताहरू उत्पादन गरेको दल हो। बिपी कोइराला जस्तो मान्छे, गणेशमान जस्तो मान्छे होइन, जसले त्याग गरे, जसले तपाईँको जिन्दगी नै दिए, समर्पण गरे। त्यसैले त्यो दलले आज जुन प्रतिपक्षमा बस्नुभएको छ नि, हुन त उहाँहरूले एउटा आफ्नो बेसिक सिद्धान्त त छोडिनै सक्नु भएको छ। विश्वेश्वर प्रसाद कोइरालाले, बिपी बाबुले 2035 सालमा त उहाँ चाहिँ साबेलको घरमा बस्नुहुन्थ्यो, मसित धेरै अन्तर्क्रिया पनि हुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। अझ मेरो भाइ बसन्त लोहनीसित अझ त्यो बेलामा गरेका टेपहरू पनि छन् हामीसित, उहाँले बोल्नुभएका कुराहरू। त्यो बेला निरन्तर रूपमा उहाँको के थियो भने, नेपालमा जे जस्तो भए पनि जसरी भए पनि हामीले चाहिँ आलोचना चाहिँ व्यक्तिगत आलोचना नगरौँ, नेपालमा राज संस्था र चाहिँ प्रजातन्त्र चाहिँ सँगै जानुपर्छ। राज संस्था भनेको बस्ने हो, त्यहाँ जनता शासन गर्ने हो, यो दुईटा गऱ्यो भने हाम्रो राष्ट्रियता बच्छ यो भन्ने उहाँको सिद्धान्त हो नि त, मेन सिद्धान्त त्यही हो नि त। त्यसलाई त उहाँहरूले नेपाली काङ्ग्रेसले छोड्नुभयो, त्यो चाहिँ बडो दुःख लाग्छ मलाई। तर जे भए पनि प्रतिपक्षको एउटा ठुलो दल हो, त्यो ठुलो दलले आफ्नो जिम्मेवारी कति पुरा गरेको छ कि छैन भनेर अब उहाँहरूले चाहिँ आत्मविश्लेषण गर्ने बेला चाहिँ आज। अब डाक्टर साहबहरूलाई हेर्ने दृष्टिकोण मानिसको के छ भने, पञ्चायतसँग तपाईँहरू जोडिनुहुन्छ। देशमा जुन खालको परिवर्तन भयो, पञ्चहरू असफल भएको कारण 46 र 47 को संविधान जारी भएको तस्बिर, अनि 46 पछि काङ्ग्रेसको वर्चस्व लामो समयसम्म नेपालको राजनीतिमा रह्यो। काङ्ग्रेस असफल भएको, राज संस्थाले आफ्नो दायित्व जिम्मेवारी भूमिका निर्वाह गर्न नसकेको र समग्र पक्ष असफल भएको परिणाम कम्युनिस्टहरूलाई नेपाली जनको प्राप्त भएको मत। यहाँ आइपुग्दा कम्युनिस्टहरूले के गरे भन्ने एउटा प्रश्न चाहिँ खडा भएको छ। त यसरी हेर्दा के देखिन्छ भने, हिजोका दिनमा विकल्पहरू धेरै देखा पर्थ्यो, जस्तो गणतन्त्र, राजतन्त्रको विकल्पमा गणतन्त्रको एउटा मार्ग, राजमार्ग नै जस्तो, अर्थात् मार्ग भन्नुहोस्, राजमार्ग भन्दा उहाँहरू चाहनु मार्ग थियो। त्यसै गरी पञ्चायतको विकल्पमा बहुदलीय व्यवस्था, प्रजातन्त्र थियो। अब हामी जुन सिस्टममा पदार्पण गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको नेपाल भनेर भन्छ।
अब के विकल्प छ त्यस्तो? सबै खाले परीक्षण हामीले होइन, गर्यौं, अब सबै होइन। परीक्षण हेर्दाखेरि एउटा- त्यो असफल देखिन्छ। एउटा कटु सत्य चाहिँ एउटा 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 कार्डिनल प्रिन्सिपल एउटा चाहिँ हामीले सबैले लिनुपर्ने के भने देशका मालिक जनता हुन्, सार्वभौमिक सत्ता जनताको हो। त्यो एउटा कार्डिनल प्रिन्सिपल हो। त्यसलाई छोड्न मिल्छ। त्यो चाहिँ त्यही हो। त्यसलाई व्यवहारमा उतार्नको लागि चाहिँ कस्ता खालका संस्थाका संरचनाहरू अहिले हामीले प्रयोग गरेका संरचनाहरूले काम गरेन भने त्यसलाई बदल्न हामी तयार हुनुपर्छ। भनेको मतलब एकपटक तपाईँले गर्नुभयो, म राज संस्थालाई राजतन्त्र भन्दिनँ, म है राज संस्था भन्छु। राज संस्थालाई चाहिँ तपाईँको छोडेर तपाईँले ल्याउनु भयो अहिलेको सिस्टम, यसले त काम गरेन, गरिरहेको छैन अहिले। त्यो उहाँहरू नै भन्नुहुन्छ भने अब विकल्प भनेको जनताको नै हो सर्वोच्चता। तर यी कुराहरू जुन हामीले भनेका छौँ अहिले कि राज संस्थालाई एउटा अभिभावकको रूपमा एउटा मोरल फोर्सको रूपमा संविधानभित्र संवैधानिक राज संस्था राख्नु चाहिँ नेपालको विकासको लागि र नेपालको एकताको लागि अपरिहार्य छ भन्ने कुरा चाहिँ प्रमाणित हुँदै आएको छ अहिले। अब त्यसमा जानुपर्छ। र नेपालको पहिचान यो पनि एउटा युनिकनेस हो नेपालको पहिचान के भने सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र भने नेपालको यत्रो संसारभरिमा क्रिस्चियन राष्ट्र छन्, मुसलमान राष्ट्र छन्, 180 करोड मान्छेहरूको चाहिँ हिन्दू र बुद्ध धर्मको सङ्गमस्थल नेपालको आफ्नो पहिचान सफ्ट पावरलाई हामीले लिनुपर्छ। सफ्ट पावरको रूपमा लिनुपर्छ। कानुनको रूपमा होइन तपाईँको सबैको कानुन त आफ्नै कानुन, सिभिल लजहरू छन्, कमन लज मानेछ मान। सफ्ट पावरको रूपमा त्यो गर्नु चाहिँ नेपालको यो विकट भू राजनीतिक परिवेशमा नेपालको आफ्नो अस्तित्व र पहिचानलाई कायम गर्नुको लागि यो जरुरी छ। नेपाली जनतालाई मनोवैज्ञानिक सुरक्षा दिनको लागि जरुरी छ। र एउटा नैतिक शक्तिको रूपमा छ नि है, त्यो एउटा शक्ति पनि छ भनेर तपाईँको चाहिँ अहिलेको जुन अराजक राजनीतिक गतिविधि छ त्यसलाई पनि मानसिक रूपमा पनि तपाईँको चाहिँ एउटा रेड जोन भन्छ नि, एउटा तपाईँको चाहिँ आफ्नो जोनभित्र राख्नुको लागि पनि जरुरी छ। त्यसकारण हामी त्यतापट्टि जाउँ भनिरहेछौँ। हामीले अरू केही भनेको छैनौँ, हामीले त सामान्य कुरा भनिरहेछौँ। यसलाई कसैले अन्यथा नलियोस्, म डाक्टर साहबसँग अलिक फरक ढङ्गले प्रस्तुत हुन चाहे। तितो पक्ष पनि देखा पर्छ। त नेपालमा जुन खालको स्वतन्त्रता भन्छ नि, अर्थात् डेमोक्रेटिक फ्रिडमकै मैले टर्मिनोलोजी युज गरेँ, काङ्ग्रेस हर हिसाबले आफूलाई काङ्ग्रेस कसरी रूपान्तरित गरिरहेछ भने जे गर्न चाहन्छु त्यसमा कुनै लिमिटेसन छैन। कम्युनिस्टहरूको पनि त्यही खालको छ, अर्थात् लक्ष्मण रेखा नागेको राजनीतिक दलहरू नेतृत्व पङ्क्तिको त्यो अवस्था छ। यहाँका विभिन्न शासक प्रशासनिक संयन्त्रका मानिसहरूको पनि त्यो बर्मलोटको तस्बिर छ। स्वतन्त्र न्यायालय उप पनि प्रश्न उठेको छ। बाह्य जो तागत छ उसले एक्सेस हर क्षेत्रमा खुफिया मार्फत प्रत्यक्ष अप्रत्यक्ष सबै ढङ्गले सबै क्षेत्रमा एक्सेस डेभलप गरेको छ। अर्थात् यो देश जुन ठाउँमा पदार्पण गरेको छ यो हेर्दा के देखा पर्छ भने अब यहाँबाट अर्कोलाई कसैलाई शासक अर्थात् कन्ट्रोल गर्ने संयन्त्र विकास गर्दा उनीहरूका लागि पनि त्यो पीडादायी हुन सक्छ। ब्रह्मलुटका लागि पनि अनुकूल अवस्था छ, सत्ता पक्षलाई पनि ब्रह्मलुटलाई अनुकूल छ, प्रमुख प्रतिपक्षलाई पनि मिलीभगतमा खान अनुकूल छ। विभिन्न संयन्त्र यो राज्यका शासन प्रशासनका संयन्त्रहरूलाई पनि ब्रह्मलुटको लागि उर्वर भूमि छ। त्यसकारण विदेशीहरूका लागि उर्वर छ यो। अनि कसरी अब त्यो परिवर्तनको चाहना योभन्दा अर्को अवस्थामा पदार्पण गर्ने चाहना सामान्य रूपमा हुन सक्ने सम्भावना छैन। र के त त्यो रक्तपात विहीन परिवर्तन सम्भव छ? हरेक परिवर्तनमा काहीँ न काहीँ ठुलो खुन खराबा हुने त्यो विगतदेखि वर्तमानसम्म विश्वको सन्दर्भमा देखा पर्छ। त्यसले शान्ति ल्याउँछ त डाक्टर साहब? तपाईँले अरू शक्तिहरू भनेर भन्नुभयो, देश बाहिरका शक्तिहरू भन्नुभयो, उनीहरूको इन्ट्रेस्ट के छ भन्नुहोस् त? पहिले त्यसमा हेरौँ न। होइन, निश्चय नै उनीहरू त आफ्नो देशको हितको कुरा गर्छन्। उनीहरूको इन्ट्रेस्ट के छ भने भारत र चीन एक अर्कासित प्रतिस्पर्धात्मक गर्ने अहिले शत्रुको प्रतिस्पर्धा पनि छ, मित्रताका सम्भावना पनि छन्, त शत्रुताको पनि त्यत्तिकै छ। एक अर्काप्रति विश्वास छैन। अमेरिकासित गएर मलाई घेर्ने पो हो कि? सुरक्षाको दृष्टिकोणले दुवै एक अर्कासित असुरक्षित महसुस गर्छ होइन। त्योसित 1400 किलोमिटर भारत चाइनासित जोडिएको बोर्डर, 1800 किलोमिटर इन्डियासित जोडिएको बोर्डरमा दुईटै देशले नेपाल राज्य चाहिँ कमसेकम हाम्रो सुरक्षा स्वार्थहरू हाम्रा स्वार्थहरूप्रति संवेदनशील र बलियो नेपाल राज्य होस् भन्ने उनीहरू चाहन्छ।
बलियो होस् भन्ने नै चाहन्छन्। किन अब पहिलेको जस्तो जङ्गबहादुरको टाइममा जस्तो तपाईँको चाहिँ छाता मुनि बस्ने चलन छैन, चिन पनि आइसकेको छ। यो अवस्थामा तपाईँ कमजोर हुँदै जानुभयो भनेर भने कमजोर हुँदै जानुभयो भनेर भनेदेखि के हुन्छ? कमजोर हुँदै जानुभयो भनेदेखि ए हाम्रो सुरक्षा कसले हेर्ने त, हाम्रो कुरा कसले सुनिदिने भन्दाखेरि चिनले एउटा पार्टीले समात्ने। अब हामीले चिनको चाहिँ पार्टीको नेताको चाहिँ तपाईँको चाहिँ यहाँ प्रशिक्षणै भइसक्यो, सी जिनपिङ सी जिनपिङ लाइनको प्रशिक्षण भइसक्यो। चिनले एउटालाई समात्ने, अर्कोले अर्कोलाई समात्ने, अर्को पार्टीमा को छ म त्यसलाई समात्छु भनेर एक दुईवटा ठुल्ठुला शक्तिशाली देशले कसले समात्ने भन्ने यो रेस भन्छ नि, यो घोडदौडी सुरु भइसकेको छ अहिले। त्यो किन सुरु भयो त भनेर भन्दाखेरि हाम्रो निकम्बापनाले हो। त्यो किन सुरु भयो भन्दाखेरि हाम्रो राज्यको कमजोरीले हो। त्यो किन सुरु भयो भनेर भन्दाखेरि हाम्रो राजा हाम्रा मान्छेहरूले शासन गर्न नसकेर हो, इमान गर्न नसकेर हो, नियत खराब भएर हो, भ्रष्टाचार गरेर हो, जनतालाई विश्वासमा लिन नसकेर हो। त्यसकारण यदि नेपालमा दुईटा मित्र राष्ट्रहरूसित राम्रो सम्बन्ध राखेर दुईटा मित्र राष्ट्रको विश्वास लिन सक्ने हो भने तपाईँको अहिलेको अवस्थामा परिवर्तन आउनु जरुरी छ। अहिलेको अवस्थामा परिवर्तनको सङ्घारमा पदार्पण गरेको हो त मुलुक। किनभने अब तपाईँहरू एउटा प्रयास गरिरहनु भएको छ, नागरिक तर्फबाट ठुल्ठुला प्रदर्शनहरू हुन थालेको छ। यो बढेर जाने सङ्केत छ, किनभने यसै बेला नै नेपालमा हरेक परिवर्तन र मुभमेन्टहरू विगतदेखि इतिहासमा यो मौसमको समय पनि त्यस्तो छ। अब प्रमुख प्रतिपक्ष यसमा तयार छैन, शासक पक्ष एकसँगको छ। अब त्यो प्रमुख प्रतिपक्षमा पनि मैले त अब त तपाईँको उहाँहरूको पनि सोल सर्चिङ भन्छ नि, विश्वेश्वर बाबुले के भन्नुभएको थियो, कुन लाइनमा हामी गएको थियौँ भने आत्मसमीक्षा चाहिँ सुरु भइसकेको छ, सुरु हुन्छ पनि त्यो नभइकन सुख छैन। तपाईँ प्रमुख प्रतिपक्ष होस् भन्छौँ, म त हामी चाँडो भन्छौँ, होस् भन्छौँ। र एउटा तपाईँको चाहिँ हामीले एउटा कन्भर्जेन्स अफ ओपिनियन चाहिँ हामीले ल्याउनै पर्छ। किन केही यहाँ परिवर्तन भयो सबैको सहमतिबाट हुनुपर्छ। सबैले चाहिँ यो रूपमा जाउँ त भनेर जुन हामीले प्रस्ताव उठाएको छ मैले, सहमतिमा परिवर्तन सम्भव छ डाक्टर साहब, तर एकले अर्कालाई नसित्याइकन राजनीतिमा अर्थात् रक्तपातसँग सम्बन्धित नभइकन परिवर्तन भएको इतिहास कम छ। होइन, सबै रक्तपात तपाईँको राजा ज्ञानेन्द्रले छोडेर जाँदाखेरि पनि तपाईँको रक्तपातै गरौँ भने हुन्थ्यो होला नि त गरेनन्। नेपाली जनतालाई सम्झे र पत्रकार सम्मेलन गरेर गए। त्यो ठुलो महानता भनेको। अहिलेको नेताहरूले पनि अलिकति महान हुने बेला आएको छ। अहिलेको नेताहरूले पनि अलिकति चिन्तन गर्ने बेला आएको छ कि मेरो आफ्नो स्वार्थ होइन, देशको स्थिरता र देशको चाहिँ अस्तित्वको लागि चाहिँ रिथिङ्क गर्ने कि पुनर्विचार गर्ने कि गर्नु भएन भनेर भनेदेखि यो बढेर जान्छ। तपाईँ गर्नु भएन भनेर भनेदेखि जनतालाई तपाईँ डेलिभरी पनि दिन नसक्ने, तपाईँले मनोवैज्ञानिक सुरक्षा पनि दिन नसक्ने, लुटेर खाने, अनि जनताले तपाईँलाई समर्थन गरेर बस्छ। त्यो बेलामा अराजक देश भएर जान्छ। त्यस्तो नहोस् भनेर भन्नको लागि उहाँले पनि रिथिङ्क गर्नु पऱ्यो, सबैसित छलफल गर्नु पऱ्यो र एउटा भाइबल कम्प्रोमाइजमा जान सक्नु चाहिँ नेपालको अहिलेको चुनौती हो। डाक्टर साहब धन्यवाद छ। डाक्टर साहब आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,